मेलिना राई प्रविशा अधिकारी उहाँहरूले पनि गीत गाउनु जो अहिले चर्चाको शिखरमा हुनुहुन्छ। यस्तो प्रविशा अधिकारीले जीवन बर्खे पहिरो भयो व्यथाहरूको बल्झी रह्यो भन्ने एउटा गीत गाउनु भएको छ। पछि मेलिना राईले सबै दुःख छ जिन्दगीमा तिम्रै कमी छ भन्ने अर्को गीत गाउनु भएको छ। मान्छेहरू हल्ला गर्छन् तिम्रो मेरो फिरतीमा नाना थरी गीत गाउँछन् यति मिठो जिन्दगीमा। आज दुई चार दिन चल्ने खालको मात्रै गीतहरू हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता होइन। गीतले सर्वकालीनता बोक्नुपर्छ, खालि चर्चाको विषय मात्र बटुल्नु हुँदैन भन्ने मेरो पहिलेदेखिको मान्यता। तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथहरूमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अनुसार्यलाई स्वागत छ हाम्रो युथहरूमा च्यानलमा। धन्यवाद। यहाँ लामो समयदेखि निरन्तर गीतको सिर्जना गर्ने रचना गर्ने अभियानमा लाग्नु भएको छ। हजुर। तपाईँहरूले कसरी चाहिँ यो गीत रचना गर्ने, होइन यसको सुरुवात एउटा मान्छेको जीवनको बाटो एम हुन्छ नि, तपाईँको लक्ष्य नै म यो बन्छु, गीतकार बन्छु, एउटा गीत रचनाकार बन्छु भन्ने थियो, होइन त्यहाँबाट चाहिँ एउटा उर्जाएर सुरुवात गर्नुभयो, यो कुनै प्रसङ्गले कोही गरेर जोडिएर हुन्छ नि, कसरी स्टार्टिङ भएको थियो त्यहाँबाट सुरु गर्नु? मेरो गीत लेख्ने सोख एक किसिमको इच्छा चाहिँ मलाई रामकृष्ण ढकालको गीतहरू म स्कुल अवस्थामा जुन म स्कुल लाइफमा पढ्थेँ विद्यालय जीवनमा सुन्ने गर्थेँ क्या रेडियो नेपालबाट, त्योबाट चाहिँ मलाई अलिक इन्फ्लुएन्स भएको, त्योबाट प्रभाव भएको हो। जस्तो हिरा काट्ने हिरेमा राखेर मन पराउने हजार भेटिन्छन्देखि लिएर रामकृष्ण ढकालका अनेकौँ चर्चित गीतहरू थिए, ती गीतहरूले पनि मलाई चाहिँ प्रभाव दियो। र त्यसपछि अलिअलि कोर्न सुरु गरेँ अनि लेख्दै गएँ, कतिपय कुरा खारिँदै गयो, इम्प्रुभ हुँदै गयो, सुधार्दै गयो। अनि चाहिँ मैले चाहिँ के मनमा त्यस पछाडि पस्यो भने म गीत लेखेर यस्तै चर्चा हुन पाएँ, गीतकारकै रूपमा चर्चा हुन पाएँ, कस्तो हुन्थ्यो होला, राष्ट्रिय कलाकारहरूले गीत गाइदिए, राष्ट्रिय गायक गायिकाले गीत गाए भने कस्तो होला भन्ने एउटा अनुभूतिभित्र चाहिँ एउटा तीव्र इच्छा जाग्थ्यो क्या, कस्तो हुन्थ्यो होला भन्ने चाहिँ लाग्थ्यो। त्यही अनुरूप चाहिँ मैले गीत लेखनको प्रक्रियालाई चाहिँ अगाडि बढाएको हुँ। सम्भवतः मैले स्कुल लाइफमा चाहिँ गीत त्यति लेखिनँ, लेख्ने आइडिया पनि भएन त्यसको। तर स्कुल लाइफ पछाडि म जब विराटनगर आइए पढ्नलाई गएँ, त्यतिखेर मेरो एउटा साथीको सङ्गत भयो, बद्रीप्रसाद सुवेदी भन्ने जो कञ्चनपुरको साथी हुनुहुन्थ्यो, उहाँले पनि गीत कोर्नुहुन्थ्यो। अनि गीत कोर्दाखेरि उहाँले मलाई कतिपय कुराहरू सिकाउनु पनि भयो, यसो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ उहाँका केही कुराहरूबाट, उहाँका लेखाइ शैलीबाट चाहिँ म प्रभावित भएँ र त्यस पछाडि मैले चाहिँ गीत लेख्नलाई सुरुवात गरेँ। जस्तो मान्छेहरूले के बन्ने भन्दा म डक्टर बन्छु, इन्जिनियर बन्छु भन्ने हुन्छ त्यो अवस्थामा, तपाईँ त अलिकति बच्चा अवस्थाभन्दा अलिकति केही युवा अवस्था भइसकेपछि एसएलसी पछिको कुरा गर्नुभयो यहाँले, त्यहाँबाट चाहिँ म एउटा गीतकारको सिर्जना गर्ने रचनाकारको रूपमा चाहिँ आफूलाई अगाडि बढाउँछु भन्ने गर्नुभयो। पहिलो चाहिँ रचना, गीतको रचना चाहिँ कुन थियो यहाँले, त्यसलाई चाहिँ को मार्फत यहाँले गाउन लाग्नुभयो, कस्तो रह्यो त्यो अनुभव सुनौ न? मेरो गीत लेख्नलाई लेखेका गीतहरू र रेकर्डिङ भएका गीतहरू फरक भए। जस्तो लेख्न त अलिअलि लेख्थेँ, कतिपय कुराहरूमा मेरो प्याटर्नहरू नमिल्या, त्यसको भाँतीहरू नमिल्या, शैलीहरू नमिल्या थियो। पछि मान्छेहरू हल्ला गर्छन् तिम्रो मेरो फिरतीमा नाना थरी गीत गाउँछन् यति मिठो जिन्दगीमा भन्ने गीत चाहिँ रमेश कडरिया, जो मेरा धेरैजसो गीतहरूमा सङ्गीत भर्नुभएको छ उहाँले, उहाँले यसलाई सङ्गीतबद्ध गर्नुभयो, शिलाबहादुर मोक्तानले एरेन्ज गर्नुभयो, त्यति गरिसके पछाडि म्युजिक नेपालमा रेकर्ड गराइयो 65 सालतिर हो यो चाहिँ। त्यो फर्स्ट रेकर्डै त्यही थियो जुन चाहिँ रामकृष्ण ढकालबाटै मैले चाहिँ गीत रेकर्डिङको प्रक्रियालाई सुरुवात गरेका थिएँ। र त्यो गीत अहिले आएर सुन्दा पनि, त्यतिखेर लेखिएको गीत अहिले आएर सुन्दा पनि कि टची छ, सुन्छ। मैले अनि गीतलाई कसरी लिन्छु भन्दाखेरि त्यो आज लेखिएर आज दुई चार दिन चल्ने खालको मात्रै गीतहरू हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता होइन। गीतले सर्वकालीनता बोक्नुपर्छ,
खालि चर्चाको विषय मात्र बटुल्नु हुँदैन भन्ने मेरो पहिलेदेखिको मान्यता. अनि त्यो एक टुक्का यहाँकै रचना गर्नुभयो, यहाँकै मुखबाट त्यो रचना एक टुक्का हामी सुन्न चाहन्छौँ, हाम्रो दर्शकहरूलाई सुनाउन चाहन्छौँ. गीतलाई मैले गाएर सुनाउन त अलिक म अप्ठ्यारो मान्छु अथवा जान्दिनँ, नजाने कुरा गर्नलाई अप्ठ्यारो मानिन्छ. भनेपछि मैले यसलाई शैलीबद्ध तरिकाले भन्न चाहिँ, जस्तो मान्छेहरू हल्ला गर्छन् तिम्रो मेरो पिरतीमा, नाना थरी गीत गाउँछन् यति मिठो जिन्दगीमा, चियो सर्छु गाउँभरि तिम्रो मेरो मात्रै कुरा, कोही तान्छन् खुट्टा हाम्रो कोही झिक्छन् रेट्ने छुरा, बादल पार्न खोज्छन् मान्छे सप्तरङ्गी इन्द्रेणीमा, नाना थरी गीत गाउँछन् यति मिठो जिन्दगी. यसको अन्तिम चाहिँ हाम्रो प्रीतमा रिस गर्ने हामी बिच कति कति, फाटो पार्न खोज्नेहरू मान्छे निचे अझै कति, औँसीको रात सार्न खोज्छन् मान्छे साँझ गोदोलीमा, नाना थरी गीत गाउँछन् यति मिठो जिन्दगीमा, यति मिठो जिन्दगीमा. ठिक छ, जस्तो अलिकति मान्छेको सङ्गीतप्रतिको लगाव, अलिकति परिवारको कोही सदस्य भएको नाताले पनि त्योबाट पनि जोडिन्छ, अनि त्यहाँबाट परिवारको साथ सहयोग पनि चाहिन्छ अलिकति रचनाका अगाडि बढ्नलाई, यसमा निरन्तर लाग्नलाई. तपाईँको पारिवारिक पृष्ठभूमि कोही जोडिनु भएको थियो यसमा, सँगसँगै अब यहाँले रामकृष्ण ढकालबाट प्रभावित भयो भन्नुभयो, अन्य कोही व्यक्तित्वहरू हुन्थ्यो त्यस्तो? त्यस्तो मेरो पारिवारिक हिसाबले यो साङ्गीतिक क्षेत्रमा संलग्न त कोही पनि हुनुहुन्न थियो, तर मैले आफूले आफूलाई पनि ऊर्जा थपेँ हुँ भने कतिपय साथीहरूको सङ्गतले, मेरो आफ्नो अध्ययनले अनि मेरो आफ्नो सुनाइले पनि मलाई लेख्न अभिप्रेरित गरे हो. र पारिवारिक हिसाबले म्युजिकल क्षेत्रमा, यो साङ्गीतिक क्षेत्रमा संलग्नको प्रभाव चाहिँ परेको होइन. र कतिपय ठाउँमा मैले कविता कोर्थेँ, कविता कोर्दाखेरि गीत पनि कस्तो हुन्छ कोरौँ न, गीत बजाउन पाए कस्तो हुन्छ भन्ने चाहिँ मलाई लाग्थ्यो. त्यही अनुसार त्यतिखेर त हामीसँग अरू धेरै मिडियाहरू थिएन, खालि रेडियो नेपाल मात्रै धेरै छ अनि सुनिन्थ्यो. त्यही रेडियो नेपालमा सुनिएका गीतका आधारमा चाहिँ गीतहरू त सुनिन्थ्यो. त्यसैको आधारमा चाहिँ मैले के गरेँ भन्दाखेरि त आफूले आफूलाई ऊर्जा थप्दै गएँ अनि बद्रीप्रसाद सुवेदी अनि पछिल्लो क्रममा मेरो सङ्गीत भर्नुभएका भर्नुभएको सङ्गीतकार रमेश कडरियादेखि लिएर अरू धेरै ठुला व्यक्तित्वहरू जो गीत लेखनमा अगाडि हुनुहुन्थ्यो, कालीप्रसाद रिजाल एकदमै मनपर्ने मलाई, कालीप्रसाद रिजाल, दिनेश अधिकारी, क्षेत्र प्रताप अधिकारी, अनि त्यस्तै गरेर कृष्णहरी बरालका गीतहरूबाट चाहिँ म प्रभावित भएको म भोलि चाहिँ रचनाको यात्रातर्फ अगाडिबाट. अहिलेसम्म कति गीतहरू यहाँले सिर्जना गर्नुभयो र तीमध्ये कति गीतहरू तपाईँको बाहिर बजारमा आइसकेका छन्, श्रोताहरूमा दर्शकहरूमा पुगिसकेका छन्, के छ अवस्था त्यो पनि जानु? मेरो 15-18 गीतहरू चाहिँ बजारमा आएका छन्, केही बजारमा आउने क्रममा छन्, लगभग 25 गीतहरू रेकर्डिङ भइसकेका छन्. अनि जस्तो बजारमा आएका गीतहरूमा क्वालिटी फिल्म्सले बजारमा ल्याएको गीत, उमेश गुरुङ को डाइरेक्सनमा रहेको गीत, रमेश कडरियाले सङ्गीतबद्ध गर्नुभएको, अन्जु पन्तले गाउनुभएको गीत, अन्जु दिदीले गाउनुभएको गीत छ, तिम्रो आँखामा आँसु देख्न चाहन्न म, मेरै कारणले तिमी दुखेको देख्न चाहन्न म भन्ने गीत बजारमा निकै अगाडि आएको हो. त्यो गीतलाई चाहिँ निकै श्रोताहरूले पनि मन पराइदिनु भएको थियो. त्यस पछाडि अनि अब रामकृष्ण कालको कुरा गरिहालेँ मान्छेहरू पनि, त्यस्तै गरी स्वरूप राज आचार्यको स्वरबाट पनि म धेरै प्रभावित छु. उहाँले जिउँदै मरेर पनि हाँसिएर जिउनु पर्ने, जिउनलाई कहिलेकाहीँ त विष पनि पिउनु पर्ने भन्ने जुन रमेश कडरियाकै सङ्गीतमा शिलाबहादुर मोक्तानले एरेन्ज गर्नुभएको म्युजिक नेपालबाट निकालिएको गीत, त्यो चाहिँ शीर्षक एल्बमका गीतहरू थिए तिनीहरू, जुन चाहिँ रामकृष्ण ढकाल र स्वरूप राज आचार्यकै चाहिँ शीर्षक एल्बमका गीतहरू. जस्तो सिर्जना गरिरहँदा एउटा सिर्जना आफूले क्रिएट गर्नको लागि त्यो आफूलाई समय पनि हुनु पर्यो, सँगसँगै फेरि अब त्यो अलिकति माइन्ड पनि एक्टिभ हुनु पर्यो, त्यो कसरी चाहिँ संयोग जुराउनुहुन्छ यहाँले अन्य क्षेत्र, यहाँको यो गीत रचना बाहेक अन्य क्षेत्र केमा आबद्ध हुन्छ, त्यो समयको समायोजन चाहिँ कसरी गरिरहनु भएको छ? त्यसलाई चाहिँ अब ड्युटीमा जाने समय त छँदैछ, आफ्नो जागिरको समय, त्यो समयमा पनि कतिपय सन्दर्भहरू पढाउने क्रममा पनि गीत सङ्गीतका कुराहरू जोडिएका हुन्छन्, म सोसल स्टडिज पनि पढाउँछु, गीत सङ्गीतका कुराहरू त्यहाँ जोडिन्छन्, आधुनिक गीतका कुराहरू, लोकगीतका कुराहरू,
ती कुराहरूले पनि लेख्नलाई मद्दत पुर्याइरहेको हुन्छ भने मैले साधारणतया गीतहरू लेख्ने भने मेरो 10 बजी पछाडि बेलुका राति र दिउँसो सम्झेका गीतहरूलाई पनि बेलुका आएर पर्ने गर्छु त दिउँसो कहीँ सम्झिएँ भने कति बाटोमा हिँड्दा सम्झेँ भने 2 लाइन लेखिराख्यो त्यो लेखिसकेपछि त्यसलाई भरे पूर्णता दिने काम पनि बेलुका आएर म गर्ने गर्छु 12 देखि 1 10 देखि 1 बजीको बिचमा चाहिँ मैले गीतहरू कोर्ने गर्छु प्रायः रातिको समय जस्तो यहाँले करिब करिब 2000 गीतहरू हजुरको बजारमै आउने क्रममै रहे केही त आइसके भन्नुहुन्छ त यत्रो गीतहरू रचना गर्नुभयो चर्चित यहाँको गीत गाउनु पनि भयो गायकहरूले त तपाईँलाई आफैलाई चाहिँ कहिले म आफै पनि प्र्याक्टिस गरौँ गाउँ गाउँ भनेर चाहिँ त्यस्तो कहिले भएन तपाईँ यस्तो हुन्छ अब सबैलाई सबै थोक दिएको पनि हुँदैन मलाई त्यो त्यो किसिमको गला छैन म वाचन गर्न सक्छु कवितात्मक शैलीमा कुराहरू अथवा मैले केही कुराहरूलाई लयबद्ध तरिकाले भन्न सक्छु तर गाउन चाहिँ मलाई त्यो क्षमता छैन कोसिस गर्दा त अब होला अब त्यो न कसैले नसुन्ने गरी गाउने मिनिङ पनि रहँदैन हेर्नुहोस् बजारमै डाइजेस्टै नहुने खालको स्वर दिएर त अब त्यो पनि हुँदैन नि सबैलाई सबै त्यो नदिएको हुनाले मलाई यो गाउने क्षेत्र चाहिँ क्षेत्रमा म सक्दिनँ हजुरले कहिले अभ्यास गर्नुभयो कि जस्तो लाइट बोक्न फिल्म खिच्दै गर्दा लाइट बोक्न गएको मान्छे एउटा कलाकार स्थापित कलाकार भएका उदाहरणहरू छन् हाम्रा सँगसँगै चाहिँ मेकअप गर्ने मान्छेहरू राम्रो मेकअप आर्टिस्ट भएर आएका उदाहरणहरू छन् त्यही सँगसँगै यहाँले पनि आफूलाई चाहिँ अलिकति म पनि त्यो क्षेत्रमा अलिकति गर्न सक्छु भनेर अभ्यास गर्नुभयो कि भनेर मात्रै मैले बुझ्नु होइन त्यो चाहिँ तपाईँको कुरा त जायज हो कतिपय मान्छेहरू त्यसरी पनि आफूलाई इम्प्रुभ गरेर त्यो क्षेत्रमा लागेका छन् भनेपछि त्यो हुनैपर्छ त्यो प्रतिभा नभएसम्म प्रतिभा जबरजस्ती निकाल्नु पनि हुँदैन त्यो प्रतिभा हुनैपर्छ त्यो भएका मान्छेहरूले समय पाउँदाखेरि ठाउँ पाउँदाखेरि र त्यसको प्रतिभालाई एक्सप्रेस गर्ने प्रस्फुटित गर्ने वातावरण पाउँदाखेरि गर्न सकिन्छ तर मसँग त्यो प्रतिभा छैन जस्तो यहाँले गीत रचना गर्नुहुन्छ अब त्यसलाई पूर्ण रूपमा एउटा पूर्णता दिनलाई भनौँ त्यसको पूर्ण रूपमा बजारमा ल्याइसक्नको लागि सिर्जनादेखि त्यसको बजारीकरणसम्म गर्नको लागि चाहिँ कति समय के लाग्छ कसरी चाहिँ व्यवस्थापन हुँदो रहेछ के छ यहाँको चाहिँ बुझाइमा के छ ए यो चाहिँ अलिकति समय लाग्छ आफूलाई पनि म्यानेज गर्नु पऱ्यो मुख्य त यसको कुरा फाइनेन्सियल पार्ट हो आर्थिक पार्ट हो कतिको स्ट्रङ छ त्यो स्ट्रङनेसको आधारमा चाहिँ बजारमा कति समयमा ल्याउन सकिन्छ भन्ने कुरा हो छिटै काम पैसा अलिक हुँदाखेरि चाहिँ र टिमवर्कमा राम्रो काम गर्न पाइयो भने चाहिँ छिटै पनि ल्याउन सकिन्छ यसको यति नै टाइममा ल्याउन सकिन्छ भने दायरा त छैन काम जति छिटो भयो पैसाको पेमेन्ट जति छिटो भयो गर्न सक्यो त्यही अनुसार चाहिँ यसलाई कामलाई चाहिँ अगाडि बढाउन सकिन्छ यहाँले अलिकति आर्थिक पाटो जोड्नुभयो जस्तो आर्थिक रूपमा कमजोर भइयो र आफूसँग राम्रो सिर्जना छ र तपाईँले मैले विगत तर्फ पनि यहाँलाई अलिकति लान चाहेँ जस्तो तपाईँले फर्स्ट गीत लेख्नुभयो र कसैलाई गाउनको लागि लिएर जानुभयो तपाईँसँग पर्याप्त उहाँले जति माग्नुहुन्थ्यो त्यो पारिश्रमिक दिने यहाँसँग हैसियत नभएको अवस्थामा उहाँले चाहिँ म गाउँदिनँ तेरो गीत भनेर होइन सङ्गीतकारले सङ्गीत नगरिदिएको त्यस्तो अनुभव पनि छ त्यस्तो मेरो एउटा अनुभव अलिकति मलाई हुन त नमिठै त नलिउँ एउटा त्यो एउटा बाटोको रूपमा लिनुपर्छ एकताका मैले जुन रामकृष्ण ढकाललाई गराएँ गीतहरू त्यही गीत मैले कुनै समयका चर्चित गायकलाई मैले देखाएको थिएँ एकपल्ट त्यो देखाउँदाखेरि उहाँले गीतै भएन गीतै होइन भन्ने जस्तो जवाफ दिनुभएको थियो ठिक छ मैले त्यसलाई खासै नेगेटिभली लिँदै लिइनँ इम्प्रुभ गर्नुपर्ने भन्ने सिक्ने क्रममा थिएँ इम्प्रुभ गर्नुपर्ने रहेछ सुधार गर्नुपर्ने रहेछ मैले सिक्नुपर्ने रहेछ भन्ने लिएर चाहिँ त्यही गीतहरू केही समय पछाडि त्यसको 5-7 वर्ष पछाडि त्यही गीतलाई चाहिँ मैले रामकृष्ण दाईबाट चाहिँ रेकर्ड गराएँ जस्तो तपाईँले रामकृष्ण ढकालबाट चाहिँ त्यही गीत रेकर्ड भयो कुनै एकजना चर्चित गायकले चाहिँ त्यो मैले भएन भन्नुभयो नि जस्तो अब त्यहाँनिर यहाँको गीत नै मिलिया थिएन जस्तो यहाँलाई लाग्छ कि त्यहाँनिर उहाँको पारिश्रमिकसँग उहाँको इगोसँग हुन्छ नि अलिकति म चाहिँ चर्चित हो यिनी यस्ता गीत किन गाउने भन्ने उहाँको भवण्डेयपन होइन त्यो पनि उहाँको स्वभावलाई पनि नकारात्मक रूपमा नल्याउँ मान्छेका हरेक स्वभावहरू हुन्छन् त्यो उहाँले त्यति नभनिदिए म अझ यो क्षेत्रमा लाग्दिनँ थिएँ कि
मलाई होइन म केही गर्न सक् सिक्नै पर्ने रहेछ भनेर त्यो एउटा मोटिभेसनको रूपमा लिउँ र मैले चाहिँ गीतै ठिक थिएन भन्न त त्यति सकिने स्थिति थिएन गीत राम्रै थियो तर केही कुराहरू परिमार्जन पनि गरेपछि परिमार्जन गर्ने क्रममा त्यही गीतलाई सालाखाला सबै परिमार्जन गरे होइन तर उहाँको त्यो भनाइलाई पनि एउटा एउटा चाहिँ एउटा बाटोको रूपमा मैले लिएको छु उहाँका अवधारणालाई पनि नेगेटिभमा चाहिँ मैले डिल गर्दिनँ उहाँलाई उहाँ चर्चित कलाकार पनि हो तर सम्मान पनि गर्नुपर्छ उहाँलाई उहाँ पनि त्यो ठाउँमा त्यसै पुग्नु भएको थिएन होला भनेपछि त्यस्ता समय परिस्थितिमा आउने कतिपय अप्ठ्यारोहरूलाई हामीले सहज लिनुपर्छ यहाँ अब साङ्गीतिक बजार र अध्यापन क्षेत्रमा दुवै क्षेत्रमा जोडिनु भएको छ कुन चाहिँ पाटो चाहिँ सजिलो रहेछ के बुझ्नुभयो यहाँले मलाई त मेरो प्रोफेसनली मैले काम गर्ने अध्यापन हो अध्यापन गर्न म रमाइलो पनि मान्छु विद्यार्थीसँग घुलमिल्न रुचि पनि राख्छु भनेपछि यताको क्षेत्र अलिक सौखको क्षेत्र पनि भयो र अध्यापन क्षेत्र एउटा प्रोफेसनली लागेको क्षेत्र त्यतापट्टि अलिक म बढी रुचि राख्छु जति म गीत सङ्गीतलाई ठाउँ दिया हुन्छु आर्थिक रूपले पनि मैले के गर्नुपर्छ भन्दा अध्यापन गराउनै पऱ्यो काठमाडौँको बसाइमा अध्यापन नगराइकन अथवा केही न केही नगरिकन विभिन्न पेसाहरू छन् केही न केही नगरी बस्न गाह्रो छ त्यस कारण त्यसलाई बढी माया गर्नुपर्छ त्योलाई बढी माया गरिसकेपछि अनि मेरो सिर्जनालाई ठाउँ दिने सिर्जनालाई अगाडि बढाउने फाइनेन्सियल पार्ट अफ डेभलप हुने हो विकास हुने साङ्गीतिक क्षेत्रमै लागेर जीवनयापन गर्न सक्ने अवस्था छैन नेपाल के देख्नुहुन्छ थोरैको लागि छ धेरैको लागि छैन यो किन अवसर नपाएर अथवा स्थान नपाएर केले चाहिँ त्यहाँनिर प्रभाव परिरहेछ के छ यहाँ नेपालमा कस्तो भने नेपालको म्युजिकको मार्केट हो नि मार्केट ओरिएन्टेड बजार मुखरित मात्रै भयो क्या बजारमा आउने चर्चा पाउने चर्चा बटुल्ने अनि हराइहाल्ने पनि प्रवृत्ति भयो अनि जस्तासुकै गीतहरूलाई पनि के गरियो भन्दाखेरि त चर्चाको विषय बनाइयो हेर्नु मिडियाले नै हो त्यो कतिपय कुराहरू चाहिँ मिडियाको पनि केही कुराहरू फल्ट होला सबै ठाउँ भन्नु मिल्दैन अनि हाम्रो जस्तोसुकै कुराहरूलाई पनि बजारमा ल्याइदिनु चाहिँ हुँदैन गीत भने कालजयी हुनुपर्छ सर्वकालीनता बोक्नुपर्छ गीतले आज सुन्दै गरेको गीत सय वर्ष पछाडि पनि के हुनुपर्छ त उत्तिकै सुन्न लायक हुनुपर्छ भन्ने मेरो आफ्नो भनाइ हो भनेपछि थोरैका लागि जिउन सक्ने स्थिति छ सबैका लागि छैन अझ हामी त गीतकार पऱ्यौँ गीतकार सधैँ छायामै हो त्यो गीत कसले लेख्यो भन्नलाई भन्ने सुनिनलाई त धेरै समय लाग्छ टेक्स टाइम समय लाग्छ अथवा कतिले सुन्दै सुन्दैनन् जस्तो यहाँले दुःखद पक्ष गीत लेख्नुहुन्छ एउटा गायकले गाइदिन्छ यो गायकले गाएको होइन उसको नाम आउँछ गायिकाको नाम आउँछ गीतकार चाहिँ पछाडिको पछाडि हुन्छ भन्नुभयो यतिका गीत जस्तो रचना गरिसक्नुभयो अब अहिलेसम्म पनि त्यस्तै भन्ने अवस्था छ अलिकति एउटा गा म पनि रचनाकार हो भनेर बजारमा अलिकति केही क्षेत्रमा भनौँ होइन स्थापनाको हिसाबले म स्थापित भइसकेको त भन्दिनँ म इमर्जिङ फेजमै छु म अलिक सिक्ने क्रममै छु र म आफ्नो तर्फबाट चाहिँ प्रयास गर्ने क्रममा छु म स्थापित भइसकेको भन्ने अवस्था चाहिँ अलिक सिर्जना भइसकेको छैन जस्तो मैले स्थापित भनेर पूर्ण रूपमा यहाँलाई चाहिँ म अलिकति गरेँ है अलिकति म साङ्गीतिक क्षेत्रमा मैले केही गरेका छु भन्ने चाहिँ यहाँलाई फिलिङ्स भएको छ कि त्यसो हिसाब त छ पक्कै किनभने मेरा सिर्जनाहरूलाई अहिलेका चर्चित गायक गायिकाहरूले ठाउँ दिनुभएको छ उहाँहरूले गाइदिनु भएको छ जस्तो पछिल्लो समयमा मेलिना राई प्रविशा अधिकारी उहाँहरूले पनि गीत गाउनु जो अहिले चर्चाको शिखरमा हुनुहुन्छ जस्तो प्रविशा अधिकारीले जीवन बर्खी पहिरो भयो व्यथाहरूको बल्झी रह्यो भन्ने एउटा गीत गाउनु भएको छ पछि मेलिना राईले सबै दुःख छ जिन्दगीमा तिम्रै कमी छ भन्ने अर्को गीत गाउनु भएको छ भनेपछि अहिलेका चर्चित जल्दा बल्दा गायिकाले गायकले मेरा गीतहरू पनि गाउने प्रयास गर्नुभएको छ गाइदिनु भएको छ भनेपछि मलाई केही न केही सन्तुष्टि छ योबाट चाहिँ सङ्गीत क्षेत्रबाट पनि केही गर्न सकिन्छ भन्ने चाहिँ अलिकति यहाँलाई पनि आशा पलाउँदै गएको छ पक्कै पनि आशामै रहन्छ हरेक कुराहरू र केही गर्न सक्छु र भोलिका दिनमा मैले आफ्ना गीतहरूलाई सर्वकालीनता दिन सक्छु अथवा लामो समयसम्म टिकाउ हुने खालको गीतहरू निकाल्न सक्छु भन्ने मेरो अवधारणा छ र गीत जस्तोसुकै निकाल्ने निकालिहालौँ भन्ने पक्षमा चाहिँ म पनि छुइनँ बरु समय लागोस् जस्तो
गीतहरू रचना गर्ने क्रममा पछिल्लो समय यो अघिल्ला गीतहरू चाहिँ कालजै हुन्छन् हुन्थे भन्ने कुरो यहाँले पनि गर्नुभयो छन् पनि हामी यद्यपि सुन्दा पनि सुन्न सुन्नु लाग्छ पछिल्लो समय अलिकति यो गीत सङ्गीतको मामलामा पनि भल्गर टाइपका शब्दहरू राख्ने त्यसै गरी त्यस्ता गीतहरू निकाल्ने क्रम यो चर्चामा आउनको लागि गरिएको छ यसमा विकृति भित्रिया छ भन्छ नि के सेवा तयार हुन्छ छ विकृति भित्रिया छ अब मिडियामा पनि त्यस्ता विकृतिपूर्ण कुराहरूलाई चाहिँ प्राथमिकता दिएका कतिपय उदाहरण हुन्छ त्यस्ता कुराहरूलाई चाहिँ अलिकति गभर्मेन्टले पनि र सम्बन्धित निकायहरूले पनि सरकारवाला निकायहरूले पनि के गर्नुपर्छ सेन्सरसिप गर्नुपर्छ रोकआउट गरिनुपर्छ जस्तासुकै गीतहरूलाई चाहिँ जहाँसुकै चर्चा पाउने हिसाबले गरिनु हुँदैन यद्यपि समय सापेक्ष हाम्रो टेक्नोलोजीको विकास सँगसँगै समयको मागसँगै अनि श्रोताहरूको माग चाहिँ गीतका गीती लेखनका कुराहरू त्यसका इन्स्ट्रुमेन्टका प्रयोगका कुराहरूमा चाहिँ हामीले केही न केही चेन्ज चाहिँ ल्याउनुपर्छ त्यसलाई चाहिँ हामीले आत्मसात पनि गर्नुपर्छ अब आगामी दिनमा यहाँको कस्ता खालका गीतहरू आउँदैछन् बजारमा के छ कसले सङ्गीत बढ्दै हुनुहुन्छ कसरी अगाडि बढ्दै हुन्छ तयारी के छ यो पनि जानौँ न अबको आगामी दिनहरूमा मेरो सम्भवतः धेरै जसो सङ्गीतमा सङ्गीत भर्नु अनि रमेश कडेरियाकै सङ्गीतमा दुई चारवटा गीतहरू आउने तर्खरमा छन् अनि केही गीतहरू नयाँ साथीहरू पनि हुनुहुन्छ उहाँहरूको सङ्गीतमा पनि मैले नयाँ गीतहरू भर्ने के अरे कोसिसमा छु ल्याउने क्रममा छु त्यसलाई भनेपछि धेरै जसो मैले लेख्ने गीतहरू बियोगान्त गीतहरू नै सम्भवतः आउलान् र आउँछन् पनि र मैले त्योभन्दा मेरो आफ्नो एउटा इथिक्सले गीत लेखाइमा मैले यसैभित्र बढी चाहिँ लेख्न सक्छु र जुन लेख्दाखेरि चाहिँ जस्ता प्रकारका गीतहरू लेख्दा मलाई बढी आनन्द दिन्छ खुसी दिन्छ म सेल्फ सेटिस्फाई हुन सक्छु त्यस्ता गीतहरूलाई मैले पस्कने प्रयास गर्नेछु भनेपछि अन्य खाले गीतहरू लोकगीतहरू भयो पप गीतका कुराहरू भए लोक पपका कुराहरू भए ती गीतहरूलाई अनि राष्ट्रिय गीतहरूलाई पनि अब चाहिँ एउटा भए पनि पस्कने मेरो रुचि चाहिँ छ र त्यो काममा म चाँडै अगाडि बढाउँछु भने यति मात्रै नभएर बालगीतलाई पनि अलिकति स्कुल पढाउँछु स्कुलका बालबच्चाहरूलाई पनि बालगीत गाउनुपर्छ भन्ने कुराहरूको मोटिभेट गर्ने हिसाबले बालगीत पनि लेखेको छु एउटा बालगीत अब चाँडै पनि रेकर्ड हुँदैछ 76 साल नलाग्दैखेरि एउटा बालगीत मोहन मगर गीतकार हुनुहुन्छ उहाँको सङ्गीतमा त्यो बालगीत चाँडै आउँदैछ त्यसलाई शब्दहरूलाई सकिन्छ हामी साना कोपिला हौँ फुल्न फल्न पाउनुपर्छ पढ्ने लेख्ने हाम्रो अधिकार देशैभरि छ हुनुपर्छ भेदभाव सबै बहिष्कार पढ्ने लेख्ने हाम्रो पढ्ने लेख्ने बाल अधिकार पढ्ने लेख्ने बाल अधिकार हस् हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो आफ्ना रचनाहरूको बारेमा जानकारी गराइदिनु भयो यहाँलाई धेरै धन्यवाद छ तपाईँलाई पनि धन्यवाद तपाईँ यो युट्युब युज अरूमा च्यानल छ यो च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो भिडियो मन परेमा तपाईँहरूले लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला र पक्कै गर्नुहुनेछ भन्ने आशा छ र यो भिडियोलाई केही सुझावहरू छन् भने पनि सुझाव दिन सक्नुहुनेछ